6 ग्याङ स्विच बोर्डमा वायरिङ गर्ने तरिका चाहिँ आज सिक्नेछौँ साथीहरू। आज 6 ग्याङ स्विच बोर्डको यो 6 ग्याङ स्विच बोर्ड देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले आज वायरिङ गरेर फेन डिमरसँग यो डिमर लगाएर फेन रेगुलेटर लगाएर आज चाहिँ हामीले वायरिङ गरेर तपाईहरुलाई देखाउनेछौँ। योभन्दा अगाडि मैले एनिमेसनको भिडियो पनि बनाएको थिएँ साथीहरू। त्यो भिडियो कतिलाई मन पर्यो कतिलाई मन परेन, कति बुझ्नु भयो बुझ्नु भएन र कतिपयले डेमो देखाउनु पर्यो पनि भन्नुभएको थियो इमेल गरेर मलाई। त्यही भएर चाहिँ आज म डेमो देखाउन गइरहेको छु, यसरी यसरी कनेक्ट गर्नु भनेर। र साथीहरू बिचमा एउटा रिक्वेस्ट गर्न चाहे, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गरिदिनु होला। यस्तो गर्नुभयो भने चाहिँ हाम्रो हालको भिडियो सबैभन्दा अगाडि तपाईको मोबाइलमा आउने गर्छ। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर हामीलाई पनि हेल्प गरिदिनुस् भन्न चाहे। हस्त साथीहरू, ढिला नगरी आजको भिडियो स्टार्ट गर्न चाहे। सबैभन्दा मैले अगाडि चाहिँ यो डिमर म लगाउन सिकाउने छु तपाईहरुलाई। यसमा चाहिँ रहेको यो यसलाई त्यसरी तान्नु भयो भने तपाईले बाहिर निक्लिने गर्छ। त्यसपछि यहाँनेर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनेर यो माथि पुरानो यो 6 ग्याङको स्विच बोर्ड थियो, म यसैलाई बनाउने क्रममा तपाईहरुलाई देखाउन चाहे यहाँनेर। त्यसपछि यहाँनेर तपाईले यो लक हुन्छ, यहाँनेर देख्न सक्नुहुन्छ यो लक। यसलाई चाहिँ तपाईले यसरी दबाइदिनु भयो भने हल्का यसरी यता यसरी दबाउनुस्। त्यसपछि चाहिँ यसलाई बिचबाट हल्का धकेल्दिनु भयो भने निक्लिने गर्छ। यहाँनेर म निकाले, त्यसपछि यसरी यो निक्लिन्छ। यतापट्टि तपाईले यस्तो निक्लेको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो पेन रेगुलेटरलाई यहाँनेर यसरी चाहिँ ट्याक्क यो लकमा मिलाएर यसरी चाहिँ यसरी धकेल्दिनु भयो भने ट्याक्क यसमा बस्छ। यहाँनेर देख्न सक्नुहुन्छ। यो बसिसकेपछि यो डिमरलाई यहाँनेर लगाइदिनु होला। यसरी यहाँनेर डिमर लगाइसक्नु भयो भने यसरी चाहिँ एकचोटि तानेर हेर्नु होला बिस्तारै। अब यसरी लगाइदिनु होला। त्यसपछि यहाँनेर यसरी नचाउन सक्नुहुन्छ तपाईले, यसरी लगाएर नचाउन सक्नुहुन्छ। अब चाहिँ हामीले यसको वायरिङ गर्नेछौँ। सबैभन्दा अगाडि तपाईले यो डिमरको एउटा पोइन्टलाई, जुनसुकै एउटा पोइन्टलाई तपाईले यहाँनेर मैले त्यो एनिमेसनको भिडियो साइडमा राखिदिएको छु, सेम त्यही भिडियो साथीहरू। म यहाँ वायरिङ मात्र यो बोर्डको पछाडिको भागबाट वायरिङ गर्न सिकाइदिएको छु। त्यसमा चाहिँ यो अगाडिको भागबाट चाहिँ वायरिङ भएको हुनाले चाहिँ अलि नबुझेको जस्तो कुरा थियो। त्यही भएर चाहिँ म यसलाई अगाडि पछाडिकै भागबाट स्विचरमा जोडेर देखाउन गइरहेको छु। यहाँनेर यो रेगुलेटरको एउटा पोइन्टलाई तपाईले स्विचको माथिको पोइन्टमा जोडेर राखिदिनु होला। रेगुलेटरको एउटा पोइन्टमा चाहिँ फेनबाट आउने हाफ लाइन भन्छ, त्यो हाफ लाइनको फेनबाट आएको नै फेज पोइन्टको लागि यहाँबाट दिनु पर्ने हुन्छ। त्यसपछि तपाईले एउटा कुरा बताउन चाहे, तपाईले यो इन्डिकेटरलाई चाहिँ तपाईले 6 ग्याङ यो सकेट चल्दाखेरि मात्रै अन गर्ने सिस्टम बनाउन चाहनुहुन्छ भने चाहिँ यो दुईटालाई ट्याक्क यहाँ र यहाँ जोडिदिन सक्नुहुन्छ। अटोमेटिक त्यसरी हुन्छ। यदि तपाईले बोलिरहने बनाउन चाहनुहुन्छ भने यसलाई यहाँनेर एउटा फेज यहाँनेर एउटा न्युट्रल दिनुभयो भने तपाईले हुन्छ। अब चाहिँ म यसलाई वायरिङ गरेर देखाउन चाहन्छु। एउटा तार यसमा चाहिँ जोडेर यहाँनेर एउटा तार लिनुहोस्। त्यसपछि म के गर्छु भन्दाखेरि यसलाई ट्याक्क यसरी नापेर यो यहाँदेखि यसरी साइज यहाँनेर यसरी नापेर यसलाई म यसरी छिल्ने गरिदिन्छु। त्यसपछि यसलाई यो मल्टी स्ट्यान्ड तार भएको हुनाले यसलाई हल्का बटार्दैछु मैले यसरी बटारिदिएको छु यहाँनेर। त्यसपछि अब तपाईले तल्लो भागलाई खोलिदिनु होला। यसरी सब स्क्रुहरूलाई पालै स्विचको यो तलपट्टिको भागको स्क्रु तपाईले खोलिदिनु होला भन्न चाहे। त्यसपछि यसलाई ट्याक्क हामीले नापेको तारलाई यहाँनेर यसरी मिलाएर हालिदिनु होला। यो धेरै भयो भने हल्का मिलाएर चाहिँ यसलाई यसरी तल गर्न सकिन्छ। त्यसपछि यसलाई कस्दिनु होला। त्यसपछि यहाँ यसलाई पनि कस्दिनु होला। त्यसपछि यसलाई नकस्नु होला साथीहरू। यसमा चाहिँ तपाईले फेज तार लिएर आएर यसमै यहाँनेर तल्लोपट्टि लगाएर यसमा कस्दिनु होला। यसलाई चाहिँ हल्का कसै मैले नट कस्न सक्छ। त्यसकारण साथीहरू अब यसलाई चाहिँ ट्याक्क यतापट्टि माथिको भागमा यसरी लिएर आएर माथिको भाग पनि नापेर काट्दिनु होला भन्न चाहे। यहाँनेर यसरी काट्दिन्छु। त्यसपछि अब तपाईले छिल्नु पर्ने भागलाई पनि म नापे, यो तारलाई ट्याक्क यसरी छिले। तपाईले चाहिँ मैले वायर स्टिपरको भिडियो पनि बनाउने छु, त्यो वायर स्टिपरको सहायताले काट्नु होला।
यो यसले चाहिँ नकाट्नु, यो अर्को माथि वायर साइड कटर हो, यसलाई चाहिँ साइड कटर भन्छ। यो वायर कटरले नकाट्नु होला भन्न चाहे, अनुमानले काट्नुपर्ने हुन्छ। त्यसको भिडियो पनि म बनाउने छु। र माथि पनि तपाईँले यो चाहिँ डाइरेक्ट लाइनको मात्र हो, सबैमा तपाईँले स्विचहरूमा कनेक्सन दिनु पऱ्यो, जम्पर लगाइदिनु पऱ्यो। यहाँनिर तारले डिस्टर्ब गरिरहेको छ। यहाँनिर यसरी चाहिँ तपाईँले अब चाहिँ साथीहरू हामीले यसमा चाहिँ यो इन्डिकेटर हामीले कस्नेछौँ। यसमा यो इन्डिकेटरको पोइन्टलाई हामीले यो तलको फेज तारमा यसलाई चाहिँ हामीले बोलिराख्ने गराउने हो। त्यही भएर चाहिँ हामीले फेज तारमा हामीले दिनेछौँ। तपाईँले जुनसुकै यहाँनिर दिन पनि सक्नुहुन्छ, माथि दिन पनि सक्नुहुन्छ। यहाँनिर मैले दिएँ। यो भिडियो तपाईँले बुझ्नु भएन भने एनिमेसनको भिडियो पनि मैले साइडमा राखेको छु, एन्ड स्क्रिनमा पनि राखिदिने छु, त्यहाँनिर त्यसरी पनि बुझ्नु होला। यहाँनिर इन्डिकेटरको मैले तार कसिसकेँ, यसलाई साइडमा यसरी राखिदिन्छु। र यसलाई चाहिँ साथीहरू यहाँनिर न्युट्रल दिएको छ। र कतिपय साथीहरूले के भन्नुहुन्छ भने यहाँलाई लिएर गएर यहाँनिर फेस दियो भने उल्टा हुन्छ भन्नुहुन्छ। त्यसलाई केही फरक पर्दैन साथीहरू, मैले भिडियोमा भन्ने गरेको छु, तपाईँले बुझ्नु होला। अब चाहिँ म यो चाहिँ सकेटलाई यहाँ जम्पर दिनको लागि, सप्लाई दिनको लागि चाहिँ यति तार काट्नु पर्ने हुन्छ। मैले छिलिसकेको छु। यहाँनिर यो स्विचबाट म सकेट चल्ने बनाइदिन्छु। यहाँनिर माथिको पोइन्टमा जोडिसकेको छु। यहाँनिर यसलाई राम्रोसँग हालिदिनु होला। त्यसपछि यसलाई माथिको स्क्रु कसिदिनु होला। त्यसपछि हल्का तानेर हेर्नुहोस्। त्यसपछि यहाँनिर म फेजमै लेखेको, यहाँनिर लाइन लेखेको यो पोइन्टमा चाहिँ जोडिदिन चाहेँ। यहाँनिर लाइन, यहाँनिर न्युट्रल लेखेको छ, म लाइनमै वालामा कसिदिन्छु। कतिपय साथीहरू तपाईँले उल्टा जोड्नु भयो भन्ने कुरा हुन्छ फेरि, त्यस कारणले इन्डिकेटरलाई पनि दिनु पऱ्यो। सरी, इन्डिकेटरलाई चाहिँ न्युट्रलमा दिनु पऱ्यो, यसलाई चाहिँ लाइनमा दिनु पऱ्यो। यहाँनिर मानिरहेको छैन, यहाँनिर यसरी कसिदिनुहोस्। यहाँनिर यो रेडी भइसकेको छ। यहाँनिर साथीहरू यो स्विच बोर्ड रेडी भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यसमा। र यसलाई चाहिँ म बताइदिन चाहेँ हल्का। यसलाई चाहिँ यहाँनिर न्युट्रलमा दिनु होला, यो इन्डिकेटरको पोइन्टलाई। त्यसपछि यहाँनिर अर्थिङ दिनु होला। त्यसपछि चाहिँ यहाँनिर लिएर आएर फेस दिनु होला, फेस र न्युट्रल यहाँ दिनु होला। त्यसपछि यहाँनिर हाफ लाइन एउटा अर्को बत्तीको चावडा बत्तीको चाहिँ चावडा स्विचमा दिनु होला माथिको भागमा। अनि त्यसपछि तपाईँले फेनको आगो पोइन्टको फेनको लाइन तारलाई चाहिँ यहाँ जोडिदिनु होला, टेप लगाइदिनु होला। त्यसपछि न्युट्रल यहाँ दिनु होला, फेस यहाँ दिनु होला। साथीहरू यति नै थियो साथीहरू। भिडियो मन पऱ्यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् साथीहरू, आगामी दिनहरूमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। हस् साथीहरू, धन्यवाद।